नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। योग चिकित्सा र आरोग्यता पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी अर्को नयाँ भागमा प्रवेश गरेका छौँ। अहिले हामी योग साधना अथवा योग साधना अन्तर्गतको सबैभन्दा प्रमुख साधना पद्धति चक्र साधना तथा चक्रहरूको ऊर्जा जागृत गर्ने, चक्रहरूलाई सन्तुलित तथा सक्रिय बनाउने साधना विधिको बारेमा चर्चा गरिरहेका छौँ। किनकि जीवनमा पूर्णतामा स्थित हुन तथा जीवनलाई आरोग्यताले पूर्ण बनाउनका लागि हाम्रो सूक्ष्म शरीरमा रहेको शक्ति केन्द्रहरू, चक्रहरूको जागरण नै प्रमुख विषय हो। यसकारण चक्रहरू जागरणमा के कुराले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, यसबारे हामीले योगासन, प्राणायाम, ध्यान प्रमुख रूपमा तथा योगका अष्टाङ्ग योगका चरणहरूलाई प्रमुख मान्यौँ। यसमा पनि योगासन शरीरको लचकताको लागि गरिन्छ, प्राणायाम श्वास प्रश्वासको आयाम मिलाउन गरिन्छ र ध्यान स्थिरताको लागि मानसिक, भावनात्मक, आत्मिक, चेतनात्मक स्थिरता तथा आत्मा र चेतनाको ऊर्जाको विकास साथै स्थूल शरीरका हर्मोनहरू अथवा ग्रन्थिरसहरूको सन्तुलित उत्पादनका लागि योगासन, प्राणायाम, ध्यानको प्रयोगात्मक साधना तथा सैद्धान्तिक र व्यवहारिक साधनाले अत्यन्तै धेरै महत्त्व राख्दछ र योगदान पुर्याउँदछ। यस सन्दर्भमा अनुभवी सन्त, योगी तथा साधुहरूको, ध्यानस्थ व्यक्तिहरूको, सिद्ध आत्मा अथवा चैतन्य चेतनाहरूको अत्यन्तै ठुलो अनुभव रहेको छ। श्वास प्रश्वास तथा प्राणको आयाम, प्राणायाम अथवा श्वासको लिने, छोड्ने, रोक्ने गतिविधिले चक्रहरूको ऊर्जा जागरण गर्न अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दछ। यसलाई स्वर विज्ञान भनिन्छ। श्वास प्रश्वासको विज्ञान स्वर विज्ञान यो भगवान श्री शिवद्वारा लिखित पुस्तक हो। विज्ञानमा आधारित छ, एकदमै वैज्ञानिकतामा आधारित छ। यो पुस्तकबारे खोजेर पढेर हामीले स्वर विज्ञान तथा श्वास प्रश्वासको आयाम, श्वासको विज्ञान तथा प्राणको आयाम, प्राणायाम बारे बुझ्न, जान्न, ज्ञान बढाउन सक्छौँ। यस भागको हाम्रो शीर्षक नै यही रहेको छ, पूर्ण योग साधना र श्वास प्रश्वासको विज्ञान, स्वर विज्ञानको भूमिका चक्रहरूको ऊर्जा जागरण गर्नका लागि कस्तो हुन्छ। यसको अन्तर्विषयभित्र हामी प्रवेश गर्छौँ थोरै पृष्ठभूमिका साथमा। संस्कृत शब्द योगको शाब्दिक अर्थ जोड हो तथा एक वस्तुलाई अर्को वस्तुसँग जोड्नु अर्थात् योग गर्नु हो। वैज्ञानिक विधि तथा पद्धतिहरूमा आधारित रहेको पूर्वीय दर्शनको महत्त्वपूर्ण विषय योग साधना पूर्णतः विज्ञान हो, दर्शन हो। योग साधनाका विभिन्न विधि तथा पद्धतिहरू रहेका भए पनि योगासन, प्राणायाम र ध्यान साधनालाई प्रमुख प्राथमिकता दिइएको छ, खास गरी प्रयोगात्मक अभ्यासका रूपमा, र यी तीन विधिहरूलाई निष्ठापूर्वक दैनिक रूपमा अनुसरण गर्नु पूर्ण योग साधना गर्नु हो भनेर मान्यता पनि दिइएको छ। योग साधनाका प्रणेता तथा आदि योग गुरु भगवान शिवले प्रतिपादन गर्नुभएको योगका विधि तथा पद्धतिहरू समावेश गरिएको सनातन अध्यात्म दर्शनको महान ग्रन्थ विज्ञान भैरव तन्त्रमा श्वास प्रश्वासको आयाम, प्राणायामलाई स्वर विज्ञानका रूपमा व्याख्या गरिएको छ। योग साधनाको माध्यमबाट मोक्षको मार्गमा अगाडि बढ्न स्वर विज्ञान तथा प्राणायामका विधिहरूलाई अधिक महत्त्व र प्राथमिकता प्रदान गरिएको छ। स्वर विज्ञानको साथसाथ योगासन र ध्यान साधनालाई पनि प्रमुख प्राथमिकता दिइएको छ। तसर्थ योगासन, प्राणायाम र ध्यानको साधना नै पूर्ण योग साधना हो। योग साधनाका विधि तथा पद्धति अथवा सूत्रहरूले योगासन, प्राणायामलाई ध्यान तथा समाधिको साधनाको लागि तयारी अवस्थाका रूपमा मान्यता प्रदान गरेको छ। मनुष्यले योग साधनालाई दुई प्रकारले आफ्नो दैनिक जीवनमा अनुसरण गर्नुपर्दछ। पहिलो, योगका वैज्ञानिक विधि तथा पद्धतिहरूको सैद्धान्तिक ज्ञान विज्ञान हासिल गर्ने योग दर्शनका रूपमा, जसले पूर्वीय अध्यात्म दर्शनका महत्त्वपूर्ण विषयहरू आत्मज्ञान, तत्त्वज्ञान, ब्रह्मज्ञान र आत्मा, परमात्मा अर्थात् परब्रह्मको, ईश्वरको सनातन स्थायित्व र परम सत्यका बारेमा ज्ञान विज्ञान प्रदान गर्दछ। योग दर्शनको सैद्धान्तिक दृष्टिकोण अनुसार मनुष्यको आत्मालाई परमात्मासँग जोड्नु नै योग हो, जसले मनुष्यलाई जन्म र मृत्युको दुःखदायी चक्रबाट घुमिरहँदा आइपर्ने विभिन्न प्रकारका दुःख पीडाहरूबाट मुक्ति दिलाएर पारमार्थिक मोक्षमा उपलब्ध गराउँदछ।
र साधकलाई जन्म र मृत्युको चक्रबाट स्वतन्त्र गराएर सदाका लागि परमात्मामा योगस्थ हुने मार्ग प्रशस्त गर्दछ र यस्तो अवस्थामा साधकको आत्मा अर्थात् चेतनाको उच्चतम विकास भएको हुन्छ। दोस्रो, योगको व्यवहारिक र प्रयोगात्मक ज्ञान हासिल गर्ने योग अभ्यासका रूपमा जसले मनुष्यको शरीरलाई मनसँग, मनलाई भावसँग र भावलाई बुद्धिसँग, बुद्धिलाई चित्तसँग जोड्ने अर्थात् अन्तःकरणका आयामहरू मन, बुद्धि, चित्त, अहङ्कारलाई एक आपसमा योग गर्ने विधि तथा पद्धतिहरूका बारेमा व्यवहारिक र प्रयोगात्मक अभ्यासको ज्ञान र विज्ञान प्रदान गर्दछ। हामी मनुष्यहरूले आफ्नो दैनिक जीवनमा पूर्ण योग साधनालाई निष्ठापूर्वक अनुसरण गर्यौँ भने हाम्रो अन्तःकरण स्वस्थ, सक्रिय र शुद्ध हुन्छ। अन्तःकरण स्वस्थ, सक्रिय, शुद्ध भएपछि साधकले सांसारिक मुक्ति हासिल गर्नुका साथै उसमा आत्मज्ञान घटित हुन्छ र आत्मालाई परमात्मामा योग गर्ने पात्रता बढ्दै जान्छ र क्रमशः पारमार्थिक मोक्षमा उपलब्ध हुन्छ अथवा पारमार्थिक मार्गमा अग्रसर हुन्छ। उसको आत्मा र चेतनाको विकास हुन प्रारम्भ हुन्छ। यस प्रकार योग दर्शन र योग अभ्यासको दृष्टिकोणबाट मनुष्यको अन्तःकरणका करणहरू तथा औजारहरूलाई एक आपसमा जोड्नु योग हो, जसले मनुष्यलाई बाहिरी तथा भौतिक संसारमा जीवन जिउने क्रममा आइपर्ने दुःख पीडाहरूबाट मुक्ति दिलाएर सांसारिक मुक्ति प्रदान गर्दछ र मनुष्यको आत्मालाई परमात्मामा जोड्नु योग हो, जसले मनुष्यलाई जन्म र मृत्युको दुःखदायी चक्रबाट मोक्ष दिलाएर पारमार्थिक मोक्षमा उपलब्ध गराउँदछ। योग पूर्णतः वैज्ञानिकतामा आधारित ज्ञान तथा विज्ञान हो। पूर्वीय अध्यात्म दर्शनमा योग साधनाको विशेष महत्त्व र प्रभावकारिता रहँदै आएको छ, किनकि पूर्वीय अध्यात्म दर्शन मनुष्यलाई सरल र सहज ढङ्गले जीवन जिउन सिकाउने उत्कृष्टतम कलाको विज्ञान हो। तसर्थ पूर्वीय अध्यात्म विज्ञानमा राजनीतिशास्त्र, समाजशास्त्र, अर्थशास्त्र, मानवशास्त्र, कूटनीतिशास्त्र, साङ्ख्यशास्त्र, ज्योतिषशास्त्र, वास्तुशास्त्र आदि विषयहरू समावेश गरिएका छन्। जीवन जिउने कलाको विज्ञान पूर्वीय अध्यात्म विज्ञानका उपरोक्त विषयहरूमा सरल, सहज र प्रभावशाली ढङ्गले मानव जीवन जिउनका लागि आवश्यक पर्ने सबै प्रकारका विधा, विषय तथा ज्ञान विज्ञानहरू समावेश गरिएका छन्। सरल, सहज र प्रभावशाली ढङ्गले जीवन जिउनका लागि योग साधनालाई दर्शन र अभ्यासका रूपमा दुई प्रकारका उद्देश्य राखेर अनुसरण गर्नुपर्छ भनिए पनि समग्रमा यी दुवै उद्देश्यहरूको आत्यन्तिक लक्ष्य एउटै हुन्छ। पूर्ण योग साधना अथवा योगासन, प्राणायाम, ध्यानको माध्यमबाट मनुष्यले क्रमशः सांसारिक मुक्ति हुँदै पारमार्थिक मोक्ष प्राप्त गर्नु नै योग साधनाको आत्यन्तिक अथवा प्रमुख लक्ष्य हो। दैनिक व्यवहार अर्थात् जीवनयापनमा पञ्च प्रगति क्रमशः स्वास्थ्य, सम्बन्ध, समृद्धि, मान प्रतिष्ठा र आन्तरिक शान्ति हासिल गर्नु नै सांसारिक मोक्षको र बार बार जन्म र मृत्युको चक्रमा घुमिरहने दुःखदायी जीवन चक्रबाट मुक्ति पाउनु पारमार्थिक मोक्ष हो, जुन पूर्ण योग साधनाको माध्यमबाट प्राप्त गर्न सकिन्छ। यसरी प्राप्त भएको जीवन नै पूर्णताले भरिएको जीवन तथा आरोग्यता पूर्ण भएको जीवनको रूपमा मानिन्छ, किनकि ऋषिमुनिहरूले मोक्षलाई नै आरोग्यता, आरोग्यतालाई नै मोक्ष भन्नुभएको छ र यसैलाई पूर्णताले भरिएको जीवन अथवा मुक्ति भएको जीवन, मोक्षमा उपलब्ध भएको जीवन, स्वर्गीय जीवन मान्नुभएको छ। योगका प्रकारहरूको बारेमा हामी केही जानौँ संक्षिप्तमा। समय समयमा तत्कालीन आवश्यकता र परिस्थिति अनुसार प्रतिपादन गरिएका योगका विधि, पद्धति तथा प्रक्रियाहरू धेरै प्रकारका पाइएका छन्। योगका जति धेरै प्रकारहरू भए पनि यी सबै कुनै न कुनै रूपमा आदि योग गुरु भगवान शिवद्वारा प्रतिपादित विज्ञान भैरव तन्त्रका योगका 112 प्रकारका विधि, पद्धति तथा प्रक्रियाहरूसँग नै प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सम्बन्धित रहेका छन्। योगका लाभ तथा उपलब्धिहरूमा प्रभावकारिता र व्यवहारिकताका आधारमा योगलाई मोटामोटी रूपमा 7 प्रकारमा विभाजन गरिएको छ। पहिलो कर्मयोग, क्रमशः दोस्रो तन्त्रयोग, तेस्रो हठयोग, चौथो भक्तियोग,
पाँचौँ ज्ञान योग, छैठौँ ध्यान योग र सातौँ साङ्ख्य योग अथवा यी सबै योगहरूको अन्तिम उपलब्धि राजयोग। यी 7 प्रकारका योगहरू मध्येबाट पनि अझ बढी व्यावहारिकता र प्रभावकारितालाई मध्यनजर गरेर सारा पूर्वीय दर्शन शास्त्रहरूको मूल सार अथवा वेदको मूल सार श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले 3वटा योग, कर्मयोग, भक्ति योग र ज्ञान योगलाई विशेष प्रमुखता तथा प्राथमिकता प्रदान गर्नुभएको छ। यद्यपि यी सबै योगका प्रकार र यिनका विधि तथा पद्धतिहरूको आत्यन्तिक लक्ष्य मनुष्यका ज्ञान तथा कर्म इन्द्रियहरूको माध्यमबाट बाहिरी संसारमा छरिएको चेतनाको ऊर्जालाई एकाग्र गरी उसलाई आफैभित्र फर्काएर तथा उसको अन्तर्यात्रा गराएर ध्यान योगमा जोडिदिनु हो। पतञ्जलि योग दर्शनका योगका सूत्रहरूमा उल्लेख गरिएका योग सूत्रका 8वटै अङ्गहरू यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि योग दर्शन र योग अभ्यासको साधनाको माध्यमबाट मनुष्यलाई ध्यान योगमा पुर्याउन उत्तिकै महत्त्वपूर्ण र प्रभावकारी भए तापनि व्यावहारिकता र प्रभावकारिताका आधारमा योगका प्रमुख 3 अङ्ग योगासन, प्राणायाम र ध्यानलाई निष्ठापूर्वक दैनिक रूपमा अभ्यास गर्नुलाई नै पूर्ण योग साधनाको मान्यता प्रदान गर्दै आइएको छ। माथि उल्लेखित यी 7 प्रकारका योगहरू सबै हाम्रा चक्रका ऊर्जा जागरण गर्ने योगहरू हुन् र हरेक योग एक चक्रसँग सम्बन्धित छन्। मूलाधार चक्रसँग कर्मयोग सम्बन्धित रहेको छ, स्वादिष्ठान चक्रसँग तन्त्र योग, मणिपुर चक्रसँग हठ योग, अनाहत चक्रसँग भक्ति योग, विशुद्धि चक्रसँग ज्ञान योग, आज्ञा चक्रसँग ध्यान योग र सहस्रार चक्रसँग साङ्ख्य योग र यी सबैको उपलब्धि राजयोग। यी सबै योगहरूको माध्यमबाट योगका विधि, पद्धति तथा प्रक्रियाहरूको चरणबद्ध अनुसरण गरेर हामीले हाम्रो चक्रमा रहेका ऊर्जाहरूलाई जागृत गरेर चक्रलाई सन्तुलित, सक्रिय बनाएर हाम्रो जीवनमा पूर्णताले भरिएको अवस्था हासिल गर्न सक्छौँ, आरोग्यताले भरिएको जीवन हासिल गर्न सक्छौँ। श्वास प्रश्वासको विज्ञान हाम्रो अर्को शीर्षक रहेको छ। यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। योग साधनाका सबै विधि तथा पद्धतिहरूले मनुष्यको शरीर र स्वास्थ्यका 5वटै आयामहरू शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक र चेतनात्मक साथै जीवनका सम्पूर्ण आयामहरूमा प्रत्यक्ष तथा अप्रत्यक्ष सकारात्मक प्रभाव पार्दछन्। तत्पश्चात कुनै न कुनै विधि तथा पद्धति खास प्रकारको उद्देश्य हासिल गर्नका लागि विशेष प्रकारले व्यावहारिक तथा प्रभावकारी मानिएका छन् र व्यावहारिक रूपमा अभ्यास तथा अनुसरण गर्दै आइएका पनि छन्। योग आसन तथा योग अभ्यासका विधिहरूको साधना स्थूल शरीर स्वस्थ, सक्रिय र शुद्ध राख्न प्रत्यक्ष रूपमा प्रभावकारी मानिएका छन्। प्राणायामका विधिहरूको साधना स्थूल शरीरका आन्तरिक अङ्गहरू साथै मन तथा भाव, बुद्धि, चेतनाका साथै सूक्ष्म शरीरका आन्तरिक अङ्गहरू, नाडी र चक्रहरू स्वस्थ, सक्रिय र शुद्ध राख्न प्रत्यक्ष रूपमा प्रभावकारी मानिएका छन्। त्यसैगरी ध्यानका विधिहरूको साधनाले शरीर र स्वास्थ्यका सबै आयामहरूलाई स्वस्थ, सक्रिय र शुद्ध राख्नुका साथै मनुष्यका अन्तःकरणका सबै उपकरणहरू अथवा औजारहरू, साधनहरू हाम्रो मन, बुद्धि, भाव, अहङ्कारलाई स्वस्थ, सक्रिय र शुद्ध गरेर मनुष्यको सूक्ष्म शरीरमा रहेका ऊर्जा तथा शक्तिका मूल केन्द्र 7 चक्रहरू मूलाधार, स्वादिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा र सहस्रार चक्रहरूलाई जागृत गरी आत्मसाक्षात्कार हुँदै, आत्मज्ञान हुँदै तत्त्वज्ञान, ब्रह्मज्ञान तथा ब्रह्म र ब्रह्माण्डको अन्तिम सत्यसम्म पुर्याएर मनुष्यलाई मोक्षमा उपलब्ध गराउन तथा आफ्नो मूल स्वरूप परमात्मामा पुनः योगस्थ तथा एकाकार हुन प्रत्यक्ष प्रभावकारी मानिएका छन्। प्राणायाम प्रत्यक्ष रूपमा श्वास प्रश्वासको आयाम तथा लयबद्धता हो। श्वास प्रश्वासको आयामलाई विज्ञान भैरव तन्त्र शास्त्रमा स्वर विज्ञान भनिएको छ। मनुष्यको सूक्ष्म शरीरमा रहेका ऊर्जा तथा शक्तिका मूल केन्द्रहरू 7 चक्र जागृत गरेर मोक्ष हासिल गर्न हठ योगमा योगासन र स्वर विज्ञानलाई विशेष महत्त्व र प्राथमिकता प्रदान गरिएको छ।
प्रभावकारिताका आधारमा योगासनभन्दा बढी महत्त्व तथा प्राथमिकता स्वर विज्ञानलाई अथवा प्राणायामलाई नै प्रदान गरिँदै आइएको छ योग साधनामा। सबै योग साधनाका सबै विधि पद्धति तथा प्रक्रियाहरूको आत्यन्तिक लक्ष्य मनुष्यको सूक्ष्म शरीरमा रहेका ऊर्जा तथा शक्तिका मूल केन्द्र प्रमुख 7 चक्रहरूको ऊर्जा जागरण गर्नु नै हो। 7 चक्रहरूको ऊर्जा जागरण गर्नु भनेको मनुष्यको सूक्ष्म शरीरको मेरुदण्डको सबैभन्दा पुछारमा रहेको मूलाधार चक्रसँग सुसुप्त अवस्थामा रहेको कुण्डलिनी शक्ति अथवा ब्रह्माण्डीय महाऊर्जाको व्यष्टि स्वरूप यो शक्तिलाई उठाएर तथा जागृत गराएर दोस्रो तेस्रो चौथो पाँचौँ छैठौँ चक्र हुँदै क्रमशः 7औं चक्र सहस्रारमा पुर्याएर कुण्डलिनी शक्ति जागृत गर्नु हो। यस पश्चात मनुष्यको दिव्य शक्ति दिव्य अनुभव भावातीत अनुभव अथवा इन्द्रियातीत अनुभवहरू हासिल हुन थाल्छन् उसलाई र मोक्षको मार्गमा उसको आत्मा अर्थात् चेतना अग्रसर हुन्छ। स्वर विज्ञानका विधि तथा पद्धतिहरूको निष्ठापूर्वक अनुसरण गरेर श्वास प्रश्वास भित्र लिने तथा बाहिर छोड्ने अथवा भित्र रोक्ने बाहिर छोड्ने तरिका तथा लयबद्धता मिलाएपछि सर्वप्रथम मनुष्यको सूक्ष्म शरीरमा रहेका 72,000 नाडीहरू सक्रिय हुन्छन्, स्वस्थ हुन्छन्। 72,000 नाडीहरूमध्ये 3 प्रमुख नाडीहरू इडा पिङ्गला सुषुम्ना प्रमुख मानिएका छन्। यी 3 प्रमुख नाडीहरू मध्ये इडा देब्रे अथवा चन्द्र नाडी र पिङ्गला दाहिने अथवा सूर्य नाडी सन्तुलित भएपछि मध्य नाडी अर्थात् सुषुम्ना नाडीको मार्ग खुल्छ र यही मार्ग हुँदै कुण्डलिनी अर्थात् ब्रह्माण्डीय महाऊर्जा मूलाधार चक्रबाट सबै चक्रहरू पार गर्दै अथवा चक्रहरूलाई भेदन गर्दै तथा सबै चक्रहरूलाई जागृत गर्दै सहस्रार चक्रसम्म पुग्दछ। यस प्रकार पूर्ण योग साधनाको माध्यमबाट मनुष्यको सूक्ष्म शरीरमा रहेका ऊर्जा शक्तिका मूल केन्द्र चक्रहरू जागृत हुन्छन् र यसरी सबै चक्रहरू पूर्ण रूपमा जागृत भएपछि कुण्डलिनी जागरण हुन्छ। यो अवस्थालाई विज्ञान भैरव तन्त्रमा आँखी भौँको बीचमा रहेको आज्ञा चक्रमा विराजमान भगवान शिवसँग मेरुदण्डको पुछारमा मूलाधार चक्रसँग सुसुप्त अवस्थामा विराजमान रहेकी भगवती आदि शक्तिको मिलन अर्थात् शिव शक्तिको महामिलन डिभाइन युनियन अफ शिव और शक्ति भनिएको छ र योग साधनामा भन्दै आइराखिएको इन्लाइटमेन्टको अवस्था अथवा बुद्धत्व प्राप्तिको अवस्था अथवा परमात्मामा योगस्थ भएको अवस्था अथवा मोक्षको अवस्था यही अवस्थालाई नै मानिएको छ। हाम्रो अर्को शीर्षक रहेको छ चक्र जागरण र सावधानी। श्वास प्रश्वासको आयाम प्राणायाम अर्थात् स्वर विज्ञानको साधनाको क्रममा बिस्तारै चक्रहरू एक एक गर्दै जागरण हुँदै जाने हुनाले यो अवस्थामा ऊर्जाको प्रवाह अत्यधिक हुने गर्दछ। यस्तो अवस्थामा साधकले आफ्नो शरीर मन भाव बुद्धि चित्तलाई चक्रहरूमा उत्पन्न भएको ऊर्जाको प्रवाह थेग्न तथा वहन गर्न सक्ने तयारी अवस्थामा राख्नुपर्दछ र यसका लागि योग साधनाका विधिहरूको विज्ञान र लयबद्धता बुझ्नु अत्यन्तै आवश्यक हुन्छ। यसकारण चक्र जागरण गर्नका लागि साधकले पूर्ण योग साधनाका विधि तथा पद्धतिहरूलाई निष्ठापूर्वक अनुसरण गर्नु अनिवार्य हुन्छ। तब मात्र उसले चक्र जागरणका भौतिक तथा पराभौतिक रूपमा सकारात्मक लाभ तथा उपलब्धिहरू हासिल गर्न सक्दछ। अन्यथा चक्र जागरण तथा कुण्डलिनी जागरणबाट साधकलाई कहिलेकाहीँ हानि पनि हुन सक्दछ। तसर्थ चक्र जागरण तथा कुण्डलिनी शक्ति जागरण गर्नका लागि गरिने योग साधनाका विधि तथा पद्धतिहरू हरेक साधकले सिद्ध योग गुरु तथा सद्गुरुहरूको सानिध्यमा रहेर गर्नु अति नै आवश्यक हुन्छ। आफू खुसी योग साधनाका विशेष प्रकारका विधिहरू गर्नु हुँदैन। तर योग साधनाका सामान्य विधिहरू भने स्वेच्छाले गर्न पनि सकिन्छ, किनकि योगका सामान्य विधि तथा पद्धतिहरूको खासै ठुलो लाभ पनि हुँदैन र खासै ठुलो हानि पनि हुँदैन। न्यून तथा मध्यम प्रकारका लाभ हानिहरू मात्र हासिल हुन्छन्। यसकारण यो अवस्थाबाट त्यति खतरा हुँदैन। तर विशेष प्रकारका विधिहरूले उच्चतम उपलब्धि पनि दिन सक्छन्। तरिका मिलेन हामीले जानेनौँ भनेदेखि त्यसले हानि पनि गर्न सक्छ। यसकारण सिद्ध गुरु तथा योग प्रशिक्षकको अनुभवी व्यक्तिको
मार्गनिर्देशनको आवश्यकता पर्दछ चक्र जागरण गर्ने क्रममा तथा हामीले योग साधनाका विधिहरू योगासन प्राणायाम ध्यान गर्दाखेरि। चक्र जागरणका लाभहरू, हामी यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। चक्र जागरण तथा कुण्डलिनी शक्ति जागरण भएपछि साधकलाई भौतिक तथा पराभौतिक रूपमा विभिन्न प्रकारका सिद्धिहरू हासिल हुन्छन्, जस्तो कि भगवान हनुमानजीलाई अष्टसिद्धि नवनिधिका दाता भन्ने गर्दछौँ र उनका यिनै गुण तथा स्वरूपहरूको पूजा प्रार्थना पनि गर्दछौँ। चक्र साधना गर्ने साधकको जीवनमा भौतिक तथा सांसारिक जीवनमा पनि विभिन्न प्रकारका लाभ तथा उपलब्धिहरू हासिल हुन्छन्, आरोग्यता हासिल हुन्छ, जीवन पूर्णतातर्फ उन्मुख हुन्छ। साधकको जीवनमा स्वतः स्फूर्त रूपमा बिस्तारै क्रमशः पञ्चप्रगतिहरू स्वास्थ्य, सम्बन्ध, समृद्धि, मान प्रतिष्ठा र आन्तरिक शान्ति हासिल हुँदै जान्छन्। यही अवस्थालाई नै पूर्णताले भरिएको जीवन भनिन्छ अथवा आरोग्यताले भरिएको जीवन भनिन्छ। आरोग्यता भन्नु नै हाम्रो शरीरका आयाम, स्वास्थ्यका आयाम र जीवनका सबै आयामहरू सरल सहज ढङ्गले अगाडि बढ्नु, व्यवस्थित हुनु अथवा सन्तुलित हुनु हो। चक्र जागृत भएको मनुष्य हर प्रकारले सक्रिय, सकारात्मक, सृजनशील, क्षमतावान, प्रतिभावान, नेतृत्वदायी, आत्मविश्वास तथा आत्मसम्मानले भरिएको, सकारात्मक सोच तथा विचार भएको, सर्वकल्याणका कामहरूमा सहभागी हुने, ठुला तथा धेरैलाई लाभ हुने प्रकारका कामहरूको स्वामित्व तथा नेतृत्व लिने प्रकारको, गरिबावान, हृदय विशाल भएको, अत्यन्तै प्रतिष्ठित व्यक्तित्व भएको हुन्छ। किनकि चक्रहरू जागृत भएपछि उचित अवसर तथा वातावरण नपाएर मनुष्यभित्रै सुसुप्त अवस्थामा रहेका मनुष्यका जन्म जन्मका क्षमता, प्रतिभा, सृजनशीलता, सकारात्मक गुणहरू आदि बाहिर प्रस्फुटित हुन थाल्छन् र उसको जीवनमा सफलताहरू आउन थाल्छन् र यस्तै जीवन नै पूर्णताले भरिएको जीवन हो। जो केवल योग साधना अर्थात् चक्र साधना अथवा चक्रका साधनाका विधि तथा पद्धतिहरूको अनुसरणबाट हाम्रो चक्रमा रहेका कुण्डलिनी ऊर्जाहरू अथवा ब्रह्माण्डीय ऊर्जाहरू, जसलाई हामी जीवन ऊर्जा पनि भन्छौँ, लाइफ फोर्स अथवा भाइटल फोर्स, जीवन शक्ति, प्राण ऊर्जा, जीवनी शक्ति, हामी जे कुराले नि बुझ्न सक्छौँ एउटै शक्ति हो। समग्रमा अध्यात्म साधनामा अथवा योग साधनामा कुण्डलिनी शक्ति भनिन्छ, जो ब्रह्माण्डको महाशक्तिको स्वरूप हो, जुन हाम्रो शरीरको मेरुदण्डको पुच्छारमा मूलाधार चक्रसँग रहेको हुन्छ र चक्रहरूको जागरण गर्ने क्रममा यो कुण्डलिनी शक्ति जागृत हुँदै हुँदै चक्रहरूलाई भेदन गर्दै गर्दै माथि जान्छ र यही प्रक्रियाबाट मात्रै हामीले हाम्रो जीवनमा सबै प्रकारका प्रगतिहरू, क्षमताहरू, हाम्रा प्रतिभाहरू, सृजनशीलताहरू जागृत गर्न सक्छौँ। अरू कुनै उपायले हाम्रो जीवन यस प्रकारले पूर्णताले अथवा आरोग्यताले परिपूर्ण हुँदैन। यसकारण हामीले चक्र जागरण अथवा चक्र साधना, अध्यात्म साधना अथवा योग साधना अथवा आरोग्यताका गतिविधिहरू हामीले जुन प्रकारले, जुन सम्बोधनले बुझे पनि कुरा एउटै हो। यो सबैको उद्देश्य चाहिँ हाम्रो जीवनलाई पूर्णताले भरिदिनु अथवा स्वर्गीय अनुभूतिमा पुग्नु, मोक्ष प्राप्त हुनु अथवा जीवनका सबै दुःख पीडाहरूबाट निवृत्त हुनु, सुखको प्राप्ति हुनु, खुसीको प्राप्ति हुनु, शान्ति र आनन्दमय जीवन हुनु नै प्रमुख हो। र योग साधनाको अथवा आरोग्य साधनाको अथवा अध्यात्म साधनाको मूल उद्देश्य नै यही हो। यसैका लागि अध्यात्म दर्शनमा अथवा योग दर्शनमा विभिन्न पुस्तकहरू, ग्रन्थहरू, शास्त्रहरू रचित छन्। सबै यही कुरा सिकाउनको लागि हो। किनकि अध्यात्म विज्ञान अथवा योग साधना विज्ञान, अध्यात्म दर्शन, योग दर्शन, आरोग्य साधना सबै नै हाम्रो जीवनशैली उत्कृष्टतम तरिकाले जिउन सिकाउने कलाका विज्ञान हुन्। द आर्ट अफ लिभिङ पनि भनिन्छ। यसकारण अध्यात्म, योग, आरोग्यताका गतिविधिहरू सबै जीवनशैली विज्ञान हुन्, जीवन विज्ञान हुन्, जसको माध्यमबाट हामी आरोग्यताले पूर्ण जीवन तथा सम्पूर्णताले भरिपूर्ण जीवन जिउन सक्छौँ। हामीले योग चिकित्सा र आरोग्यता पुस्तकको पूर्ण योग साधना र श्वास प्रश्वासको विज्ञान तथा स्वर विज्ञानको शीर्षकको वाचनलाई यही सम्पन्न गरेका छौँ। अर्को शीर्षकमा फेरि हामी भेट्नेछौँ। चक्र साधना तथा योग चिकित्सा र आरोग्यताको नयाँ विषय लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई हरि ओम, धन्यवाद, शिवोहम।